नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपालीहरूको दोस्रो महान पर्व तिहार अन्तर्गत लक्ष्मी पूजा हर्षोल्लासका साथ मनाइँदै। हरियो गोबर रातो माटो कमेरोले आफ्नो घर आँगन लिपपोत गरी धनकी देवी लक्ष्मीको पूजा गर्ने परम्परा। घरमा लक्ष्मी माताको पूजा गरी घरभरि दियो र झिलिमिली बत्ती बाली फूलहरूले घर सजाइयो। माता लक्ष्मीलाई प्रसन्न बनाउन रातभर जागराम बसी लक्ष्मीको पूजा आराधना गर्ने प्रचलन। आजकै दिन 1966 कार्तिक 27 गते काठमाडौँको डिली बजारमा नेपाली साहित्यका नक्षत्र महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्मदिन। देवकोटाको जन्म लक्ष्मी पूजाको दिन भएको हुँदा लक्ष्मीको प्रसादको रूपमा उहाँको नाम पनि लक्ष्मी प्रसाद देवकोटा। नेपाली साहित्य क्षेत्रमा कथा, कविता, नाटक, निबन्ध गरी विभिन्न विधामा देवकोटाको योगदान। विक्रमसम्म 2011 सालमा राजा त्रिभुवनबाट गठित बुद्धिजीवी सभाको सल्लाहकारमा देवकोटा मनोनी। साहित्य क्षेत्रमा मात्र नभई शिक्षा र राजनीतिक क्षेत्रमा पनि महाकवि देवकोटाको योगदान अतुलनीय। देशको गरिबी र बेरोजगारीलाई अन्त्य गर्न राष्ट्रिय रूपमै लक्ष्मी भित्र्याउनु पर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। बम बारुद भन्दा ठूलो चाडबाड र सांस्कृतिक पर्व भएकाले यसले मनोबल उच्च बनाउन प्रेरित गर्ने दाबी। कलाकारहरूले आगामी दिनमा कृषि क्षेत्रका गीतहरू रचेर हरियालीको प्रवर्धन गर्नुपर्नेमा जोड। आज लक्ष्मी पूजाका दिन बेलुकी सकेसम्म कतै पनि लाइन नजाने गरी व्यवस्थापकीय तयारी गरेको नेपाल विद्युत प्राधिकरणको भनाई। बत्ती नजाने गरी व्यवस्था गर्न आवश्यक वितरण प्रणालीमा प्राविधिक मर्मत सम्भार सहितको काम गरिसकिएको प्राधिकरणको दाबी। कतै प्राविधिक समस्या आएर लाइन जान सक्ने भएकाले नो लाइटको मर्मत टोलीलाई तयारी अवस्थामा राखिएको जानकारी। यस वर्षको तिहारमा करिब देशभर 1500 मेगावाट विद्युत प्रयोग हुन सक्ने प्रक्षेपण। नेकपा एकीकृत समाजवादीले विदेश विभाग प्रमुखको जिम्मेवारीमा नेता झलनाथ खनाललाई तोक्यो। विदेश विभाग उपप्रमुखमा प्रमेश हमाल, सदस्यहरूमा डाक्टर विजय कुमार पौडेल, मन्जु यादव, मिलन तुलाधर, वाइपी सङ्ग्रौला र शङ्कर खतिवडा। संगठन विभाग प्रमुखमा महासचिव विदुराम भूषाल, उपप्रमुखमा प्रकाश वाला, सदस्यहरूमा अशोक कोइराला, कृष्ण खनाल, बलदेव चौधरी, मेटमणि चौधरी, लक्ष्मण पौडेल, सावित्रा भूषाल, श्रीनाथ पनाल, शेरबहादुर कुँवर र हंस बहादुर शाही। शिक्षा र विपद व्यवस्थापन विभागको प्रमुखमा डाक्टर गंगालाल तुलाधर र सहकारी विभाग प्रमुखमा गोविन्द कोइरालालाई जिम्मेवारी। संघीय संसदको निर्वाचन संविधानले तोकेकै समयमा हुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। राष्ट्रिय सभाको निर्वाचन स्थानीय तहको निर्वाचन चैत्रमै हुने। केन्द्र तथा प्रदेशको उपनिर्वाचनमा 5 दलको गठबन्धन हुने र यसलाई कसैले भत्काउन तथा टुटाउन नसक्ने नेपालको दाबी। केपी शर्मा ओलीको दम्भकै कारण एमाले केन्द्रीय सरकार र प्रदेश सरकारमा आफ्नो पार्टीको हैसियत गुमाउनु परेको टिप्पणी। नव महाधिवेशनमा ओलीलाई जिताएर भूल गरेको भन्दै पश्चाताप। एमाले पार्टीले गलत बाटो लिन थालेपछि पार्टीभित्र आफूहरू निसासिएर बस्नै नसक्ने अवस्था आएकाले नयाँ पार्टी खोल्न बाध्य भएको स्पष्टोक्ति। एमाले पार्टीमा रहेका सन्तुष्टहरूलाई आफ्नो पार्टीमा फर्किएर आए स्वागत गर्ने। सरकारमा सहभागी मन्त्रीहरूले नराम्रो काम गरेमा तत्काल कारबाही गरी मन्त्री पदबाट हटाउने चेतावनी। गठबन्धन सरकार चुनावसम्मै रहने प्रधानमन्त्री शेरबहादुर देउवाको दाबी। बेलायतमा भारतीय समकक्षी नरेन्द्र मोदीसँग एयर स्पेस लगायत देशका विभिन्न समस्याका बारेमा कुरा गरेको जानकारी। भारतीय प्रधानमन्त्री मोदीसँग लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि भारतको भूमि हुँदै विमानहरू अन्यत्र जानुपर्ने भएकाले त्यस सम्बन्धमा पनि कुरा गरेको भनाई। भारतले आफ्नो देशमा युरिया मलको अभाव हुँदाहुँदै नेपाललाई मल उपलब्ध गराएको बताउँदै भारतलाई धन्यवाद दिएको जानकारी। बेलायती रक्षा मन्त्रीले नेपाली गोर्खा सैनिकको समस्या समाधान गर्ने प्रतिबद्धता गरेको जानकारी। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले नेपाललाई आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको देउवाको भनाई। नेपालमा हरित ग्यास घटाउने कुरा आफूले COP26 मा राखेको बताउँदै सबै देशले यसमा सहयोग गर्ने र कार्बन उत्सर्जन कम गर्नेमा प्रतिबद्धता जनाएको जानकारी। प्रधानमन्त्री देउवाद्वारा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो। एमसीसीका अध्यक्षलाई भेटेर नेपालमा अब छिट्टै पत्रकार सम्मेलन गरी एमसीसी पास गर्ने बताएको जानकारी। आफ्नो पार्टीबाट सहभागी मन्त्रीहरूले जनताको पक्षमा काम नगरे तुरुन्तै कारबाही गरिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। पार्टीमा जतिसुकै ठूलो पदको भए पनि राम्रो काम नगर्ने मन्त्रीको सन्दर्भमा कडा स्टेप चाल्ने स्पष्टोक्ति।
देशी विदेशी शक्तिहरू माओवादी आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्रमा लागेको आरोप। न्यायपालिकाको समस्यालाई सरकारले समाधान गर्नुपर्ने नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहको भनाई। न्यायालयमा भएको बेथितिलाई गठबन्धन सरकारले हटाउनुपर्ने जिकिर। न्यायालयको यो अवस्था भइसक्दा समेत राजनीतिक दलका नेताहरूले न्यायालयमा दखल गर्नु हुँदैन भनेर बस्न नमिल्ने भनाई। चाडपर्वको मुखमा पेट्रोलियम पदार्थको मूल्य बढ्नु राम्रो नभएको सिंहको टिप्पणी। नेपाली कांग्रेसको कलहका कारण कम्युनिस्टहरूलाई फाइदा पुगेको नेता सिंहको दावी। धाँधली रहित प्रतिस्पर्धामा उत्रन पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौती। पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई राजनीतिक विषय नबनाउन नेपाल ओइल निगम लिमिटेडका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलको आग्रह। अन्तर्राष्ट्रिय बजारमै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा नेपालमा पनि मूल्य वृद्धि हुनु स्वाभाविक भएको भनाई। नेपालमा तेलको मूल्य वृद्धि भएको विषयलाई अनर्गल प्रचार गरिरहेको बताउँदै राजनीतिक दल र तिनका भातृ संगठनले यसलाई राजनीतिक विषय बनाएको आरोप। अन्तर्राष्ट्रिय बजारमा प्रति लिटर 7 रुपैयाँ तेलको मूल्य बढ्दा नेपालमा 3 रुपैयाँ मात्रै बढाइएको दावी। विश्व राजनीतिमा उतार चढाव हुँदा तेलको मूल्य बढिरहेको भन्दै अबको 2 वर्ष तेलको मूल्य स्थिर हुन नसक्ने भनाई। नेपाल ओइल निगम गत वर्षको जनवरीदेखि नै घाटामा रहेको जानकारी। मूल्य बढेपछि अहिलेसम्म 33 रुपैयाँसम्म मूल्य समायोजन भइसकेको बताउँदै पछिल्लो 2 वर्षमा 17-18 रुपैयाँ घटाएको दावी। निगमले अहिलेसम्म तथ्याङ्क नलुकाएको दावी गर्दै निगमलाई तथा नाम गाली गलौज गर्नु अर्थतन्त्र सिध्याउने काम मात्र भएको टिप्पणी। अहिले निगम डिजेलमा प्रति लिटर 15 रुपैयाँ, पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ र एलपी ग्यासमा 720 रुपैयाँ नोक्सानमा रहेको जानकारी। यस आर्थिक वर्षमा निगमले जति नै मूल्य बढाए पनि 20 अर्ब नोक्सानमा जाने दावी। पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 140 रुपैयाँ पुग्ने बताउँदै यसमा अन्यथा मान्न नहुने भनाई। भारतबाट धेरै परिमाणमा फूल आएपछि नेपाली व्यवसायीहरू मारमा परेको गुनासो। काठमाडौँको नयाँ सडक क्षेत्रमा देखिएको फूलको व्यापारमा अधिकांश भारतीय फूल। भारतीय फूल प्रतिमाला 2000 रुपैयाँसम्म बिक्री हुँदा नेपाली फूलको प्रतिमाला 500 रुपैयाँमा समेत बेच्न मुस्किल। काठमाडौँमा लक्ष्मी पूजा र गोवर्धन पूजाको दिन सयपत्री, मखमली लगायतका फूलहरूको बिक्री धेरै। कार्तिक पहिलो साता देशभर परेको बेमौसमी वर्षाले मुख्य कृषि बालीसँगै फूल खेतीमा पनि क्षति। यस वर्ष भारतबाट फूल अत्यधिक आएका कारण नेपाली फूलले उचित मूल्य नै नपाएको धादिङका फूल व्यवसायी अशोक अधिकारीको गुनासो। चाडबाडमा अत्यावश्यक खाद्य वस्तुहरूको व्यवसायीहरूले अन्धाधुन्ध मूल्य वृद्धि गरेको उपभोक्ताहरूको गुनासो। तिहारमा दिदी बहिनीले दाजुभाइलाई टीकासँगै दिने भाइ मसलाको मूल्य अचाकले बढ्यो। भाइ मसलामा राखिने ओखर, बदाम, काजु, नरिवल, किसमिस मध्ये काजु, पिस्ता लगायतको मूल्य अत्यधिक। तिहारमा आवश्यक मसला सबै विदेशबाट ल्याउनु पर्ने भएका कारण मूल्य वृद्धि भएको व्यवसायीहरूको भनाई। बजारमा भइरहेको मूल्य वृद्धिका विषयमा कार्ययोजना बनाएर अनुगमन गरिरहेको सरकारको दावी। चाडबाडमा उपभोक्तालाई तिहारका सामान सहुलियत उपलब्ध गराउनु पर्नेमा उल्टो मूल्य बढाएर ठगी। यस वर्ष काजुको मूल्य प्रति केजी 1500 रुपैयाँ रहेको नेपाल खुद्रा व्यापार संघको भनाई। पिस्ता प्रति केजी 1650, किसमिस 425, नरिवल प्रति केजी 450 देखि 500, छोकडा प्रति केजी 175 देखि 200 रुपैयाँ, वाङ प्रति केजी 1300 रुपैयाँ र सुकमेल प्रति केजी 2900 रुपैयाँ। कार्तिकको पहिलो हप्ता भएको बेमौसमी वर्षाका कारण रौतहटमा काटेर भित्राउन ठिक्क पारिएको धान बाली नष्ट। काटेर भित्राउन लागिएको धान बाली डुबानमा नकाटेको धान बालीमा समेत क्षति। काटेर राखिएको अनुमानित 1130 हेक्टर जमिनको धान नष्ट भएको कृषि ज्ञान केन्द्र रौतहटद्वारा जानकारी। 1002 हेक्टर जमिनमा लगाएको धानमा हावाहुरी र पानीका कारण उत्पादन लिन नसकिने गरी क्षति। बाला लाग्ने बेला भएको 825 हेक्टर जमिनमा लगाएको धान पूर्ण रूपमा नोक्सान भएको केन्द्रको भनाई। किसानहरूले लगाएको सम्पूर्ण धान बाली नष्ट भएकोमा दुखेसो गर्दै सरकारसँग क्षतिपूर्ति माग। सरकारले किसानको समस्यालाई समाधान गरे जीविकोपार्जनमा सहज हुने उनीहरूको भनाई। सरकारले राहत दिने घोषणा गरे पनि हालसम्म किसानले कुनै पनि राहत पाएनन्। नेपाली कांग्रेसले वडा अधिवेशन हुन बाँकी सबै जिल्लामा निर्वाचन अधिकृत खटायो। कांग्रेसमा 13 जिल्लामा अझै वडा अधिवेशन हुन बाँकी। प्रदेशका 8 जिल्लासहित कैलाली, डोल्पा, बाँके, सुर्खेत र रसुवामा वडा अधिवेशन हुन सकेन।
सप्तरीमा डाक्टर रुद्र शर्मा, सिराहामा सञ्जीव लामा, धनुषामा अरुण केवाली, सर्लाहीमा विनोद कार्की, महोत्तरीमा इन्द्र अधिकारी, रौथटमा दीपक राजगिरी, बारामा ज्ञानेन्द्र प्रसाद अधिकारी र पर्सामा नरेन्द्र केसी निर्वाचन अधिकृत। सुर्खेतमा मदन रेग्मी, बाँकेमा रेवती रमण भट्टराई, डोल्पामा कुमार राज श्रेष्ठ र रसुवामा सुमन कुमार केसीलाई निर्वाचन अधिकृत तोकियो। रसुवा र रौथटमा कांग्रेसको क्रियाशील सदस्यता सूची सार्वजनिक हुन बाँकी। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको भन्दै आन्तरिक हवाई सेवा सञ्चालक हवाई कम्पनीहरूले तिहारमै हवाई भाडा बढाए। काठमाडौँबाट सबैभन्दा लामो दूरीको विमानस्थल रुटमा प्रति यात्रु 440 रुपैयाँसम्म हवाई भाडा बढ्यो। हवाई सेवा प्रदायक कम्पनीहरूद्वारा काठमाडौँ धनगढी रुटमा सबैभन्दा धेरै प्रति यात्रु 440 रुपैयाँले भाडा वृद्धि। काठमाडौँबाट सबैभन्दा कम काठमाडौँ सिमरा छोटो दूरीको रुटमा प्रति यात्रु 95 रुपैयाँ भाडा वृद्धि। हवाई सेवा सञ्चालक संघले हवाई इन्धनको मूल्य वृद्धि भएसँगै स्वचालित प्रणाली अनुसार हवाई कम्पनीले पनि केही भाडा बढाए। काठमाडौँबाट झापाको भद्रपुर विमानस्थलका लागि प्रति यात्रु 300, काठमाडौँ विराटनगरका लागि प्रति यात्रु 240 भाडा बढ्यो। विश्व स्वास्थ्य संगठन WHO भारतमा विकसित खोपलाई मान्यता दियो। भारत सरकारले विकसित गरेको कोभिड-19 खोप कोभ्याक्सिनलाई आपतकालीन प्रयोगका लागि मान्यता दिएको WHO को भनाई। खोप निर्माता भारत बायोटेकद्वारा खोप 78% प्रभावकारी भएको दावी। खोपको जोखिमभन्दा पनि फाइदा बढी भएको WHO को ट्विटमा उल्लेख। आसन्न शहीद स्मारक ए डिभिजन लिगका लागि विभिन्न क्लब तयारीमा व्यस्त। कार्तिक 29 गतेबाट हुने लिगमा 14 क्लबले प्रतिस्पर्धा गर्दै। सातोबाट युथ क्लब यो संस्करणमा नयाँ टोलीको रूपमा प्रतिस्पर्धा गर्दै। शहीद स्मारक ए डिभिजन लिगको अखिल नेपाल फुटबल संघद्वारा गत साता टाइसिट सार्वजनिक। टोलीको टिम वर्क राम्रो भएको भन्दै आसन्न लिगमा राम्रो प्रदर्शन गर्ने प्रशिक्षक केसीको विश्वास। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।